सौभाग्य हो जिसे तुम जैसे दोस्त मिले और मुझे खुश करने के लिए तुम लोग। दुनिया में सबसे बड़ी चीज साइंस है। नो डॉक्टर जट्टा, साइंस से भी बड़ी चीज इस दुनिया में है। साइंस से बड़ा क्या है? मोटू पतलू की दोस्ती। देखो ऐसे ही उदास बैठा रहता है, कभी पेड़ों को ताकता है तो कभी आसमान को। अयो बा! हेलो अनि नमस्ते, तपाईलाई स्वागत छ विष्णु फ्याक्ट च्यानलमा। आज हामी नयाँ भिडियो बनाउन गइरहेका छौँ। तपाईले प्रिभ्यू भिडियो देखिसक्नु भएको छ। यस्तो खाले भिडियो बनाउनको लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुपर्ने हुन्छ र अझसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुपर्ने हुन्छ। आज हामी 3टा भिडियो बनाउन जाँदैछौँ र मैले यो भिडियोको साउन्डको अप्सन, भिडियोको साउन्ड र भिडियो क्लिप चाहिँ मैले डिस्क्रिप्सन बक्समा तपाईलाई दिनेछु। त्यहाँबाट तपाईले डाउनलोड गरेर बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यो भिडियोलाई पुरा हेर्नु होला है। पहिला पुरा हेरेर बुझ्नु, अनि त्यसपछि मात्र बनाउनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ चाहिँ टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा जानु होला। अनि ओइ तेरो बारेमा त त्यसपछि चाहिँ तपाईले चाहिँ टिकटकमा गएर सर्च अप्सनमा जानु होला। त्यसपछि तपाईले चाहिँ टच गर्नुपर्ने हुन्छ VISHNUKHTRI 1 भनेर यसलाई सर्च गर्नुपर्ने हुन्छ। विष्णु छेत्री 1 लाई सर्च गर्नु होला। सर्च गरिसके पछाडि तपाईको यस्तो प्रकारको आइडी खुल्नेछ र यो आइडीलाई टच गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ भिडियो देख्न सक्नुहुन्छ। सुरुको भिडियो देख्न सक्नुहुन्छ, यो भिडियो देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईले चाहिँ अब गर्नुपर्ने कुराहरू चाहिँ म सिकाउने छु। तपाईले त्यही अनुसार गर्नु होला। सुरुमा चाहिँ तपाईले यो भिडियो जुन देखो भनेर मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यो भिडियोलाई चाहिँ सर्वप्रथम डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसलाई डाउनलोड गर्नु होला। त्यसपछि चाहिँ यो 3टा भिडियोको लिंक दिनेछु। मैले यो भिडियो बनाएर देखाउने छु सुरुको भिडियो। तपाईले पनि त्यसरी नै 3टा भिडियो बनाउनु होला। म 3टा भिडियोको लिंक दिनेछु। साउन्ड पनि त्यही हुनेछ। तपाईले साउन्डलाई पनि त्यहीबाट एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यो भिडियोलाई चाहिँ तपाईले यो साउन्डको अप्सन छ यहाँ तलपट्टि, यहाँ टच गर्नु होला र यो भिडियोलाई चाहिँ एड टु फेभरेट भन्ने अप्सनमा टच गर्नु होला र यसलाई फेभरेटमा राख्नु होला। त्यसपछि चाहिँ तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ युज क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन रहेको छ। त्यसलाई चाहिँ टच गर्नु होला। क्यापकट युज दिस टेम्प्लेट भन्नेमा, त्यसपछि युज टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला। युज टेम्प्लेटमा टच गर्नु होला। त्यसपछि चाहिँ तपाईले यो सङलाई तपाईले फेभरेटमा राख्नु भएको छ, नभए मैले डिस्क्रिप्सन बक्समा पनि दिनेछु। तपाईले राख्न नि सक्नुहुन्छ, आफै एड गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले सुरुमा त्यो भिडियोलाई चाहिँ डाउनलोड गर्नु होला, देखो त्यो भन्नेलाई। त्यसपछि त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला र त्यसपछि चाहिँ तपाईले एउटा फोटो चाहिँ तपाईको आफ्नो एउटा फोटो चाहिँ तपाईले यहाँबाट चुज गर्नु होला। एउटा फोटो चुज गर्नु होला र एउटा फोटो चुज गर्नु होला। त्यसपछि चाहिँ जस्तो म एउटा फोटो चुज गरेँ र त्यसपछि प्रिभ्यू भन्ने अप्सनमा टच गर्नु होला। देख्न सक्नुहुन्छ यस्तो प्रकारको भिडियो बनिसकेको छ। यसलाई एक्सपोर्ट भन्ने अप्सनमा टच गर्नु होला। एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि यो तपाईको मोबाइलमा सेभ हुनेछ। सेभ भइसकेपछि हामी अरू काम गर्नेछौँ। त्यसपछि तपाईको यस्तो खाली साउन्ड बज्नेछ। त्यसपछि यहाँ तल जानु होला, यो भोल्युमको अप्सनमा जानु होला, यो भोल्युमलाई अफ गर्नु होला। त्यसपछि डाउन गर्नु होला र त्यसपछि यो एड साउन्ड भन्ने अप्सन छ, यो एड साउन्डमा जानु होला र फेभरेटमा जानु होला। जुन तपाईले अहिले फेभरेट राख्नु भएको छ त्यो आउनेछ। अब हो योलाई चाहिँ तपाईले प्लसमा लगाउनु होला। देख्न सक्नुहुन्छ यस्तो राम्रो भिडियो बनेको छ। अब तपाईले यसलाई नेक्स्ट गरेर तपाईले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। जस्तो म यसलाई चाहिँ ओन्ली मीमा राख्छु र पोस्ट गर्छु। तपाईलाई चाहिँ यसरी म दिनेछु, तपाईहरुलाई अर्को भिडियो पनि बनाएर देखाउने छु। तपाईले हेर्न सक्नुहुन्छ यस्तो भिडियो बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ म अर्को भिडियो बनाउन सिकाउँछु। जस्तो म अर्को भिडियो बनाउन सिकाउँछु। जस्तो म यहाँ प्राइभेट राखेको छु, अहिले म पोस्ट गर्नेछु। जस्तो यो मेरो यो भिडियोमा यो पनि रहनेछ र यसलाई देख्न सक्नुहुन्छ साउन्ड यो छ। यसलाई चाहिँ तपाईले एड गर्नु होला। यो पहिला सुरुमा यो साउन्डलाई चाहिँ तपाईको मोबाइलमा एड अप्सनमा यसलाई एड गर्नु होला। त्यसपछि चाहिँ तपाई
यहाँ ट्राई दिस टेम्प्लेट भन्ने अप्सनमा टच गर्नु होला, युज टेम्प्लेटमा टच गर्नु होला र त्यस पछाडि भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि तपाईँले चाहिँ यो मैले डिस्क्रिप्सन बक्समा दिनेछु फ्रेन्डको बारेमा, त्यसलाई टच गर्नु होला र तपाईँको फ्रेन्डको फोटो चाहिँ तपाईँले चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको फ्रेन्डको बारेमा रहेको छ र तपाईँले चाहिँ यहाँ फ्रेन्डको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यस्तो साउन्ड बन्नेछ र एक्सपोर्ट गर्नु होला र एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सनमा टच गर्नु होला। त्यस पछाडि तपाईँको यो मोबाइलमा सेभ हुनेछ र डाइरेक्ट तपाईँको टिकटकमा रिडाइरेक्ट हुनेछ। ओके, त्यस पछाडि यो टच गर्नु होला, यो भोल्युमको अप्सनमा जानु होला र यसलाई कम गर्नु होला। ओके, त्यस पछाडि चाहिँ एड साउन्ड भन्ने अप्सनमा टच गर्नु होला र फेभरेटमा जानु होला। जुन मैले यो दिएको छु त्यो यो छ, यसलाई चाहिँ सेभ गर्नु होला र त्यस पछाडि चाहिँ यसलाई चाहिँ एड गरेर तपाईँले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ हैन। यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ यसरी नै। अब तपाईँले चाहिँ यसरी नै पोस्ट गर्न सक्नुहुन्छ र फेरि प्रोफाइलमा जानु होला। तपाईँले अर्को नेक्स्ट भिडियो पनि यसरी नै बनाउनु होला। मैले किनभने यसको साउन्ड पनि यहाँ पोस्ट गरिदिनेछु, तपाईँलाई डिस्क्रिप्सन बक्समा पनि पोस्ट गरिदिन्छु र नेक्स्ट भिडियो पनि बनाउनु होला है। यसरी नै भिडियो बनाउनु होला। नेक्स्ट भिडियोको पनि तपाईँले चाहिँ साउन्ड मैले दिनेछु, त्यसरी नै तपाईँले चाहिँ भिडियो बनाउनु होला। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँले जान्नु भएन, केही कुरामा दुविधा भयो भने कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। कमेन्ट गर्नु होला, म चाहिँ तपाईँको रिप्लाई दिइहाल्नेछु र त्यो बारेमा भिडियो बनाएर तपाईँलाई पोस्ट गरिदिनेछु।